Good morning and welcome to this video. Daily use word questions in English. Important 12 daily use word questions with Nepali meaning. नमस्कार, भेरी एकेडेमी को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी दैनिक जीवनमा प्रयोग हुने 12 अंग्रेजीका वर्ड प्रश्न र उत्तर सिक्ने छौं। भिडियो एकदम मजाको छ, पुरै हेर्नु होला, सिकेको कुरा तल कमेन्टमा लेख्नु होला। आउनु सुरु गरौं। Where is your house? तपाईको घर कहाँ हो? It's a झापरा in जाजरकोट। मेरो घर झापरा जाजरकोट हो। Where do you sell vegetable? तपाई तरकारी कहाँ बेच्नुहुन्छ? I sell vegetable in Surkhet. I sell vegetable in Surkhet. म सुर्खेतमा तरकारी बेच्छु। If you haven't subscribed this channel yet, please subscribe now for more new videos and like and share and support me. Okay, let's move on the next sentence. Where does your husband work? Where does your husband work? तपाईको श्रीमानले कहाँ काम गर्नुहुन्छ? He work at rice mill. He work at rice mill. उहाँले चामल मिलमा काम गर्नुहुन्छ। उहाँले चामल मिलमा काम गर्नुहुन्छ। Where had she waited you? उनले तपाईलाई कहाँ कुरेकी थिइन्? She had waited me at bus park. She had waited me at bus park. उनले मलाई बस पार्कमा कुरेकी थिइन्। Where is our son's school? Where is our son's school? हाम्रो छोराको स्कुल कहाँ छ? It's at गैरीखाली in जाजरकोट. It's at गैरीखाली in जाजरकोट. त्यो गैरीखाली जाजरकोटमा छ। Please like and comment below your answer and let's move on the next sentence. Where did you go to yesterday? Where did you go to yesterday? तपाई हिजो कहाँ जानु भएको थियो? I went to Rimna market. I went to Rimna market. म रिमना बजार गएको थिएँ। I went to Rimna market. Where was your grandfather born? Where was your grandfather born? हजुरबुबा कहाँ जन्मिनु भएको थियो? My grandfather was born in कोहलपुर. My grandfather was born in कोहलपुर. मेरो हजुरबुबा कोहलपुरमा जन्मिनु भएको थियो। Where do their children read? Where do their children read? तिनीहरुका बच्चा कहाँ पढ्छन्? They read in हनुमान स्कुल थाप्ले. They read in हनुमान स्कुल थाप्ले. तिनीहरु हनुमान स्कुल थाप्ले पढ्छन्। Where are you going? तपाई कहाँ जाँदै हुनुहुन्छ? तपाई कहाँ जाँदै हुनुहुन्छ? I am going to रुकुम. I am going to रुकुम. म रुकुम जाँदै छु। Where does your father teach? तपाईको बुबाले कहाँ पढाउनुहुन्छ? तपाईको बुबाले कहाँ पढाउनुहुन्छ? He teaches at Bheri Academy campus. He teaches at Bheri Academy campus. उहाँले भेरी ज्ञानोदय क्याम्पसमा पढाउनुहुन्छ। उहाँले भेरी ज्ञानोदय क्याम्पसमा पढाउनुहुन्छ। Where is it? Where is it? त्यो कहाँ छ? It is at मुसिकोट खलङ्गा. It is at मुसिकोट खलङ्गा. त्यो मुसिकोट खलङ्गामा छ। Where do we gather together? Where do we gather together? हामी कहाँ जम्मा हुने छौं? We gather together in थाप्ले. हामी थाप्लेमा जम्मा हुने छौं। अब तपाईलाई एक प्रश्न है, यसको उत्तर तल लेख्नु होला कमेन्टमा। Where did you go to yesterday? तपाई हिजो कहाँ जानु भएको थियो? यसको उत्तर तल चाहिँ कमेन्टमा लेख्नु होला। हेरौं कतिले सिक्नु भयो। If you haven't subscribed this channel yet, please subscribe now for more new videos. तपाईले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला नयाँ यसै प्रकारको अंग्रेजी भिडियो सिक्नको लागि। See you again and bye.